यो झोल र यो चाहिँ खाइसक्नुपर्छ 2 मिनेटभित्र अनि मिठो है मोमो त खाउनु छ तपाईँ त सुनसन दिन भनेको छ है के आयो होला हेलो एभ्रिवान सेवा नमस्ते फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा र आज चाहिँ हामीले मोमो च्यालेन्ज लिएर आइसकेको छौँ बहिनी र म अनि आज चाहिँ हामीसँग जम्मा कति 30 पिस मोमो छ अनि हामी चाहिँ टाइमर राखेर 2 मिनटको टाइमभित्र सक्ने च्यालेन्ज गर्दैछौँ अनि लास्टमा पनिसमेन्ट पनि छ पनिसमेन्ट चाहिँ भरे अन्तिममा नै हेर्नु होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अब सुरु गरौँ अनि हामीले यस्तो खाने चाहिँ धेरै पछि आएको किनभने बहिनी चाहिँ बिरामी हुनुहुन्थ्यो नि त अनि अहिले चाहिँ अलिक ठिक हुनु भएको छ र पनि त्यति राम्रो रहनु भएको छैन त्यही पनि गरौँ न त भनेर लिएर आएको छौँ मोमो अनि ल अब चाहिँ सुरु गरौँ है त अनि सबै यो झोल र यो चाहिँ खाइसक्नुपर्छ 2 मिनटभित्र अनि काँक्रा चाहिँ अप्सनमा ल आज स्टार्ट गर्छु ल स्टार्ट भयो रुको 1 2 3 है तातो थपेर साँच्चै अप्ठ्यारो हुँदो रहेछ हौ भनेपछि आज चाहिँ पोर्क मोमो है साथीहरू Okay. क्यामेरा मिलाउँदा मिलाउँदा आज म जित्नेवाला छु त्यही भएर म एकदम तुफानले खाइरहेको छु म आरामले खान्छु एक पनि मिठो है मोमो त तपाईँ त एउटा बढी पानी पर्यो सक्दैन 2 मिनट सक्ने 15 मिनट 15 टाइमरै छुटेको छ नि 3 मिनट जति राख्नु पर्छ फेरि खाइसक्नु भने अघि मैले हातै नै अघि तपाईँ जे भने तपाईँ हारेको है ल आज एकदम डह्रो तरिकाले कम्पिटिसन खेलेको र पनि सकिनँ म चाहिँ आज सक्दिनँ जस्तो लागेको थियो त्यही भएर मदौरा साथी
अहिले बिरामीबाट उठ्यो तर मैले अलिक खाना पनि खाइदिएँ पाउँदैन कति अप्ठ्यारो भएको हातले खानु पानी भएपछि मैले सुरुदेखि हातले नै खान्छु यहाँ खानु भनेको अघि छोराछोरी थाम्दैन खाइहाल्यो उठ्यो है त्यसमा यतिले नै खाना माटोमा चाहिँ अहिले पनि मैले नै जित्दै साथीहरू सँगै राख्ने हो त हजुर सँगै राख्ने हो त राख्नु काँक्रा खानु अब फेरि खाँदैन मोमो खानु मन त अब मन कति पढेको अब चाहिँ पनिसमेन्टको पालो छ है साथीहरू लु अब हावा पार्टीलाई पनिसमेन्ट नो एक्सप्रेसन साँच्ची नो एक्सप्रेसन लेमन खाने छ एक्सप्रेसन दिन भनेको छ है आयो होला ए हुँदैन म पुग्दिनँ भने नभए यसको त बोकै राम्रो थोरै छ धेरै छ छैन राम्रो पो हो त यसको लागि हो तर अमिलो खान सक्नुहुन्छ अरू मान्छे पनि गुलियो भन्दा चाहिँ अमिलो सक्नुहुन्छ अमिलो त खानु हुँदैन नि अमिलो कति देबै एक्सप्रेसन किन आउँदैन एक्सप्रेसन दिन है एक्सप्रेसन दिन हाँस्नु पनि नभए केही एक्सप्रेसन नै हाँस्नु पनि हाल्छ होला do it आधी पैसा निकालेर वाउ ए एक्सप्रेसन आयो झन्डै मिठो छ ए घुम्छ घुम्छ हाँसिरहेको ल ल अनुहार चाहिँ बिगार्नु नपाए कस्तो ठुलो बोका भयो अमिलो सक्छ अलि मात्रै निदा खुन्छ खालि बोका नभए खाने खान सक्छ बोका म कसैलाई ल अब पनिसमेन्ट पनि सकिसकेको छ तपाईँहरूलाई भिडियो कस्तो लाग्यो
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो नयाँ अहिले हाम्रो युट्युब फ्यामिलीमा जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै स्वागत छ। अझै धेरै हामीलाई सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्तिम गर्दैछौँ। नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई, सी यू नेक्स्ट भिडियो। ओके।